सुन्नुहोस् त, हामी परिच्छेद 7मा आएका छौँ र परिच्छेद 7मा रहेको छ जीवनमुखी प्रवृत्तिको अवचेतन मन। 90% भन्दा बढी मानसिक शक्ति अवचेतन मनमा हुन्छ। यो विचित्र एवं चमत्कारी शक्तिको पहिचान र प्रयोग गर्न जो असमर्थ हुन्छ ऊ आफ्नै साँघुरो घेरामा बाँच्न बाध्य हुन्छ। अवचेतन मनको प्रक्रिया सधैँ जीवनमुखी र रचनात्मक हुन्छ। अवचेतन मन शरीरको निर्माता हो र यसले सम्पूर्ण प्रणाली सञ्चालन गर्दछ। यसले 24 घण्टा नै काम गर्छ र कहिल्यै आराम गर्दैन। अवचेतन मन अनन्त जीवनशक्ति र असीम चेतनासँगको सम्पर्कमा रहन्छ र यसको मनोवेग र भाव सधैँ जीवनमुखी हुन्छन्। महान र भद्र जीवनको लागि आवश्यक पर्ने महान प्रेरणा, अभिलाषा र परिकल्पना अवचेतन मनबाट नै सुरु हुन्छन्। तपाईका दृढ सङ्कल्पमा तपाईँ विवाद गर्न सक्नुहुन्न, किनभने ती चेतनबाट नभई अवचेतन मनले तपाईसँग अन्तर्बोध, संवेग, सङ्केत, आकांक्षा र भावनाको रूपमा सञ्चार गर्दछ र तपाईँलाई जागृत हुन, विकासशील बन्न, अघि बढ्नु, उन्नति प्रगति गर्न, साहसी बन्न र महान लक्ष्यतिर अघि बढ्ने सङ्केत र प्रेरणा दिइरहेको हुन्छ। बेसर्त प्रेम, अरूको उपचार एवं रक्षा गर्ने भावना अवचेतनको गहिराईबाट उब्जन्छ। उदाहरणको लागि 18 अप्रिल 1906 को सान फ्रान्सिस्को भूकम्प र आगलागीको प्रकोपको बेला धेरै समयदेखिका अशक्त र कुँजा व्यक्तिहरू उठे र आश्चर्यजनक रूपमा बहादुरी र लगनका साथ उद्धार कार्यमा लागे। अरूलाई जुनै हालतमा पनि बचाउने, उद्धार गर्ने गहिरो चाहना, भित्री इच्छाप्रति उनीहरूको अवचेतन मनले प्रतिक्रिया देखायो। महान कलाकार, सङ्गीतकार, कवि, वक्ता र लेखकहरू अवचेतनसँग तन्मय हुन्छन् र सजीव रहन प्रेरित हुन्छन्। उदाहरणको लागि लुइस स्टेभेन्सन सुत्नु जानुअघि अवचेतन मनलाई महान कथाहरू दिने आग्रह गर्दै निदाउँथे। बैंक खाता कम भएको बेला उनी आफ्नो अवचेतनलाई बिक्रीयोग्य रोमाञ्चक कथाका लागि आग्रह गर्थे। स्टेभेन्सन भन्छन्, उनको भित्री विवेकले उनलाई महान कथाहरू भिन्न भिन्न श्रृङ्खलाको रूपमा प्रस्तुत गर्थ्यो। यहाँबाट चेतन मनलाई थाहै नभएको महान र विवेकयुक्त विवरण अवचेतन मन मार्फत कसरी तपाईँमा प्रसारित हुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। मार्क ट्वेनले धेरैपल्ट उल्लेख गरेका छन्, उनले जीवनमा कहिल्यै काम गरेनन्। उनका हास्य व्यङ्ग्य र महान लेखकहरूको रहस्य भन्नु नै उनले अवचेतन मनको अनन्त शक्तिलाई प्रयोग गर्न सक्नु थियो। कसरी शरीरमा मनको प्रभाव देखिन्छ? चेतन र अवचेतन मन बीचको अन्तर्क्रियाको लागि सम्बन्धित स्नायुहरू बीचको अन्तर्क्रिया महत्त्वपूर्ण हुन्छ। चेतन मनको अङ्ग सेरेब्रोस्पाइनल सिस्टम भने अवचेतन मनको अङ्ग सिम्प्याथेटिक सिस्टम हो। सेरेब्रोस्पाइनल प्रणाली त्यो मार्ग हो जहाँबाट तपाईँका 5 ज्ञानेन्द्रियले सूचना सञ्चार गर्दछन् र अन्य अङ्गको हलचल नियन्त्रण गर्दछन्। यस प्रणालीका स्नायुहरू मस्तिष्कमा हुन्छन् र यो चेतन क्रिया एवं सङ्कल्पको मार्ग हो। सिम्प्याथेटिक प्रणाली, जसलाई इन्भोलुन्टरी नर्भस सिस्टम भनिन्छ, यसको केन्द्रबिन्दु पेटको पछाडिपट्टि ग्याङ्ग्लियन मासमा हुन्छ, जसलाई सोलार फ्लेक्सेस भनिन्छ। सिम्प्याथेटिक प्रणाली एब्डोमिनल ब्रेन क्रियाका मार्ग हुन्, जसले अज्ञान रूपमा शरीरका आधारभूत प्रणालीहरूलाई समर्थन गर्दछ। यी दुई प्रणालीले छुट्टा छुट्टै वा एकरूपताका साथ कार्य गर्न सक्छन्। जज थोमस टुवाड भन्छन्, भेगस स्नायु सेरेब्रोड क्षेत्रबाट नियन्त्रित प्रणालीको अंशको रूपमा बाहिरिन्छ। यसबाट हामीले आवाजसँग सम्बन्धित अङ्ग नियन्त्रण गर्छौँ। त्यसपछि यो छातीमा पुग्छ र यसका हाँगाहरू मुटु र फोक्सोमा फैलिन्छन् र अन्त्यमा डायफ्रामबाट अगाडि बढ्छ। यसमा बाहिरी तह हुँदैन, जसकारण सिम्प्याथेटिक प्रणालीका स्नायुभन्दा फरक देखिन्छ। यसरी दुई भिन्न प्रणालीबीच सम्बन्धको सेतु स्थापना हुन्छ र मानिसमा एकै भौतिक अस्तित्व निर्माण हुन्छ। त्यसै गरी मस्तिष्कका भिन्न भागको सम्बन्ध मानसिक वा भौतिक क्रियाकलापसँग रहेको देखिन्छ। सामान्य अर्थमा मस्तिष्कको अघिल्लो भागलाई मानसिक र पछिल्लो भागलाई भौतिक क्रियाको क्षेत्र मानिन्छ। बीचको भागले भने दुवैका आंशिक विशेषता बोकेको हुन्छ। तन र मन बीचको सम्बन्ध र अन्तर्क्रिया बुझ्नको लागि चेतन मनका विचारले स्वचालित प्रणालीका तरङ्ग पैदा गर्छन् भन्ने बुझ्नुपर्छ। यो तरङ्ग नियन्त्रित प्रणालीका स्नायुहरूमा प्रवाहित हुन्छ र तपाईको विचार वस्तु क्रियामा परिणत हुन्छ। तपाईको चेतन मनले स्वीकार गरेको हरेक विचारलाई मस्तिष्कले अवचेतन मनको मस्तिष्क अर्थात् मणिपुर चक्रमा पठाउँछ। ती विचार मांसपेशी बन्छन् र यथार्थ निर्माण गर्दछन्। शरीरको स्याहार गर्ने शक्ति।
कोशीय प्रणाली एवं आँखा, कान, मुटु, कलेजो जस्ता अङ्गहरूको अध्ययन गर्दा हामी के पाउँछौँ कि यी अङ्गहरू निश्चित प्रकृतिका कोषहरूको समूहबाट बनेको सामूहिक विवेक चेतनाबाट सञ्चालित हुन्छन्। यिनले सामूहिक कार्य गर्दछन् अनि चेतन मनका आदेश क्रमिक रूपमा पूरा गर्दछन्। एक कोशीय जीवको विस्तृत अध्ययनले तपाईँको जटिल शरीरमा के भइरहेको छ भन्ने बुझ्न सजिलो हुन्छ। एक कोशीय जीवका अङ्गहरू नभए पनि मस्तिष्कको क्रिया प्रतिक्रियाबाट हुने गति, भरण पोषण, पाचन क्रिया र विकार फ्याँक्ने कार्य सञ्चालन प्रक्रिया चलिरहन्छ। तपाईँले आफूलाई निश्चित छोडिदिने हो भने तपाईँको शरीर देखभाल गर्ने कार्य आन्तरिक चेतनाले नै गर्दछ भनेर धेरैले भन्छन् र यसमा सत्यता पनि छ। तर समस्या के छ भने चेतन मनले सधैँ 5 ज्ञानेन्द्रियबाट आउने बाह्य रूपरेखा, गलत विश्वास, भय र अन्य विचारका रूपमा अवरोध खडा गरिरहन्छ। जब भय, गलत विचार, अन्धविश्वास, नकारात्मक विचार शैलीलाई वैचारिक र भावनात्मक रूपमा अवचेतनमा प्रवाहित गरिन्छ, अवचेतन मनमा दिएको मान्यता र विश्वास अनुसार काम गर्नुभन्दा अर्को विकल्प रहँदैन। अवचेतन मन सदैव साझा हितका लागि कार्य गर्दछ। तपाईँभित्रको अभौतिक अस्तित्व सदैव आफ्नो र अरू सबैको हितको लागि आनन्द र समृद्धिको सिद्धान्तमा कार्य गर्दछ। अवचेतन मनको आफ्नै चाह हुन्छ र यो आफैमा वास्तविकता हो। तपाईँले यसमाथि कार्य गरे पनि नगरे पनि यो निरन्तर कार्यरत रहन्छ। यो तपाईँको शरीरको निर्माता भए पनि तपाईँले यो निर्माण कार्य देख्न वा सुन्न सक्नुहुन्न, किनभने यो अदृश्य र मौन प्रक्रिया हो। अवचेतन मनको प्रकृति सदैव शान्ति, स्वास्थ्य, सुख, समृद्धितिर अग्रसर रहन्छ। यो पवित्र मान्यता सदैव तपाईँ मार्फत प्रस्तुत हुन खोजिरहेको हुन्छ। कसरी मान्छेले आनन्दको भित्री प्रक्रिया बेथोल्छ? वैज्ञानिक ढङ्गले सोच विचार गर्न यथार्थको ज्ञान हुनु अत्यावश्यक छ। यथार्थको ज्ञानको निम्ति आफैभित्रको असीम विवेक र जीवनमुखी अवचेतन मनसँग एकाकार हुनुपर्छ। सबै प्रकारका असहिष्णु भाव वा कर्म, चाहे त्यो अज्ञानता वा नियत नै किन नहोस्, यिनले मतभेद र सबै खालका सीमितता उत्पन्न गराउँछन्। वैज्ञानिकहरूका अनुसार 11 महिनामा हाम्रो सम्पूर्ण भौतिक शरीर परिवर्तन हुन्छ, अर्थात् नयाँ शरीर पाउँछौँ। यसर्थ तपाईँको भौतिक शरीरको उमेर त बढीमा 11 महिना मात्र भयो। तपाईँले भय, त्रास, रिसराग, द्वेषभाव र कुचेष्टाले शरीरलाई विकारयुक्त बनाउनु भयो भने दोषी त तपाईँ बाहेक अरू को नै हुन्छ र? तपाईँ आफ्नै विचारको सार हुनुहुन्छ। तपाईँले आफैलाई नकारात्मक भाव र कल्पनाबाट अप्रभावित राख्न सक्नुहुन्छ। अँध्यारोबाट मुक्ति पाउने उपाय प्रकाश हो, चिसोलाई जित्ने उपाय ताप हो। त्यस्तै नकारात्मक भाव र विचारबाट अप्रभावित रहने उपाय सकारात्मक भावले प्रतिस्थापन गर्नु हो। असल मान्यता राख्नुहोस् र खराब मनस्थिति बिलाउनेछ। स्वस्थ जीवनमुखी र शक्तिशाली स्वाभाविक हो अनि बिरामी हुनु अस्वाभाविक हो। संसारमा अधिकांश बालकहरू स्वस्थ अङ्गका साथ पूर्ण स्वस्थ जन्मेका हुन्छन्। यही सामान्य अवस्था हो र हामी स्वस्थ, ऊर्जावान एवं शक्तिशाली हुनै पर्छ। आत्मरक्षा मान्छेमा भएको सबभन्दा शक्तिशाली स्वभाव हो र यसमा सर्वशक्तिमान, सर्वव्यापी एवं निरन्तर रूपमा सञ्चालित सत्य प्राकृतिक अवस्थामा रहन्छ। तसर्थ तपाईँ प्राकृतिक जीवनशक्तिसँग सन्तुलन एवं समन्वयमा रहँदा तपाईँको विचार, भावना र मान्यताले उच्च सम्भाव्यतामा कार्य गर्नु स्वाभाविक हो, किनभने त्यो जीवनशक्ति सधैँ तपाईँको सुरक्षा र सफलताको लागि कार्यरत हुन्छ। यहाँबाट के स्पष्ट हुन्छ भने स्वास्थ्य र शान्तिको सामान्य अवस्था प्राप्ति गर्न असामान्य अवस्थामा पुग्न भन्दा सजिलो हुन्छ। बिरामी हुनु असामान्य हो। यसको अति सरल संकेत के हो भने तपाईँ जीवनको मूल्य प्रवाहबाट टाढा जाँदै हुनुहुन्छ र नकारात्मक सोच्नुहुन्छ। जीवनको मूल दर्शन प्रगति हो। सम्पूर्ण प्रकृतिले प्रगतितिर अघि बढेर यस दर्शनलाई मौन समर्थन गरिरहेको हुन्छ। जहाँ प्रगति र त्यसको प्रस्तुति हुन्छ त्यहाँ जीवन हुन्छ। जहाँ जीवन हुन्छ त्यहाँ समन्वय हुनुपर्छ। समन्वय भएमा पूर्ण स्वास्थ्य स्वाभाविक तरिकाले प्राप्त हुन्छ। यदि तपाईँका विचार तपाईँको अवचेतन मनको सृजनशील मान्यतासँग एकाकार छ भने तपाईँ आनन्द र समन्वयको मान्यतासँग एक हुनुहुन्छ। यदि तपाईँ आनन्द र समन्वय भन्दा विपरीत विचार र भावमा समय खर्चिरहनु भएको छ भने ती भावले तपाईँलाई तनावग्रस्त बनाउँछन्, अन्यल, रेस, द्वेष सृजना गर्छन् र रोगको रूपमा प्रकट हुन्छ। त्यस्ता भावले मृत्यु समेत निम्त्याउन सक्छ। उपचारको क्रममा तपाईँले अवचेतन मनको जीवनमुखी ऊर्जा प्रवाह र वितरणमा वृद्धि ल्याई सम्पूर्ण प्रणालीमा सञ्चारित गर्नुपर्दछ। यसको लागि डर, त्रास, भय, रिसराग, द्वेष, ईर्ष्या जस्ता शारीरिक र मानसिक हानि पुर्याउने र विकार फाल्न अवरोध पुर्याउने सम्पूर्ण विनाशक विचारलाई बहिष्कार गर्नुपर्छ, अस्वीकार गर्नुपर्छ।
पर्स रोगको उपचार। नोटिलस पत्रिकाको 1917 मार्च अङ्कमा पर्स डिजिज अर्थात् मेरुदण्डको क्षयरोगबाट पीडित भएका एक बालकको विवरण प्रकाशित थियो। ती बालक इन्डियाना फेलिस निवासी फ्रेडरिक एलियस एन्ड्रुज थिए। पछि उनी निको भए। हाल उनी युनिटी स्कुल अफ क्रिस्टियानिटी कान्सास सिटी मिसौरीका मिनिस्टर हुन्। उनका डाक्टरले उनको उपचार असम्भव भएको कुरा बताएका थिए। उनी प्रार्थना गर्न थाले र बिस्तारै एउटा कुप्रो 4 हात खुट्टा टेकेर हिँड्ने व्यक्तिबाट सिधा बलियो र तन्दुरुस्त भए। उनले आफ्नो मान्यता आफै तयार गरे र आफूलाई आवश्यक गुणहरू मानसिक रूपमा ग्रहण गरे। उनले हरेक दिन कैयौं पटक अभिव्यक्त गरे, म पूर्ण छु, म बलियो, शक्तिशाली, मायालु, सन्तुलित र प्रफुल्ल छु। उनले निरन्तरता दिए र तिनै शब्दहरूबाट उनको दिन सुरु हुन्थ्यो अनि अन्त्य हुन्थ्यो। उनले अरूका लागि प्रेम र स्वास्थ्यको भाव प्रकट गरेर समर्थन गरे। यो दृष्टिकोण र प्रार्थनाको यस्तो शैलीबाट उनले धेरै गुणा बढी लाभ पाए। उनको आस्था र निरन्तर लगावले उनलाई पूर्ण बनायो। भय, रिस, ईर्ष्या र द्वेष भावनाले जब उनको ध्यान बिथुल्न थाल्यो, उनी तुरुन्तै सकारात्मक भाव र चित्रणले ती नकारात्मक भावलाई प्रभावहीन बनाइदिन्थे। उनको अवचेतन मनले उनको नियमित विचार र भावमाथि प्रतिक्रिया देखायो। बाइबलमा उल्लेख भएको यस भनाइको अर्थ यही हो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। मर्कुस 10:52। कसरी अवचेतन मनमा भएको आस्थाले तपाईलाई स्वस्थ बनाउँछ? अवचेतन मनको उपचार शक्तिबारे मेरो प्रवचनमा सहभागी भइरहने एक व्यक्तिलाई आँखाको समस्या थियो। डाक्टरले उनको अपरेसन गर्नै पर्छ भनेका थिए। उनले आफैलाई भने, अवचेतन मनले मेरा आँखा बनाएको हो र यसैले उपचार पनि गर्न सक्छ। हरेक राति निदाउनु अघि उनी अर्धनिद्रा वा तन्द्राको अवस्थामा पुग्थे र ती डाक्टरमाथि पुरा ध्यान केन्द्रित गर्दथे। कल्पनामा ती डाक्टर उनको अगाडि उभिएका हुन्थे। उनको आँखा हेर्दै यो त चमत्कार भयो भन्दै आश्चर्यमा पर्थे। उनी हरेक रात सुत्न अघि 5 मिनट जति डाक्टरका यी भनाई कल्पनामा सुन्ने गर्दथे। 3 हप्तापछि उनी पहिलेकी आँखा विशेषज्ञ कहाँ गए र जाँच गराए। जाँचपछि विशेषज्ञ अचम्मित हुँदै भन्छन्, यो त चमत्कार भयो। यहाँ ती व्यक्तिले डाक्टरलाई अवचेतन सन्देश प्रसारित गर्ने माध्यमको रूपमा प्रयोग गरेर अवचेतन मनलाई प्रभावित पारे। बारम्बार दोहोऱ्याएर आस्था अनि अपेक्षा भावले अवचेतन मनलाई भरिपूर्ण बनाए। अवचेतन मनले स्वस्थ आँखाको बनावट अनुरूप उनका आँखा पुनर्निर्माण गर्यो। उपचार शक्तिमाथिको आस्था र विश्वासले कसरी तपाईलाई पूर्ण बनाउँछ भन्ने कुराको प्रमाण हामीले पढ्यौं। सम्झनै पर्ने कुराहरू। 1. तपाईको अवचेतन तपाईको शरीरको निर्माता हो र हरेक दिन 24 घण्टा काम गर्दछ। तपाई नकारात्मक सोचद्वारा यसको जीवनदायी ब्लुप्रिन्टमा हस्तक्षेप गर्नुहुन्छ। 2. सुत्नुभन्दा पहिले आफ्नो अवचेतनलाई कुनै समस्याको जवाब खोज्ने काम सुम्पिदिनुहोस्, यसले त्यसलाई गरिदिनेछ। 3. आफ्नो विचारमा नजर राख्नुहोस्। जुन विचारलाई साँचो मानिन्छ त्यसलाई तपाईको चेतनले अवचेतन मस्तिष्क तन्त्रसम्म पठाउँदछ र यो वास्तविकता बनेर तपाईको दुनियाँमा प्रकट हुन्छ। 4. तपाई आफ्नो अवचेतन मनलाई नयाँ ब्लुप्रिन्ट दिएर स्वयंलाई पूर्ण बनाउन सक्नुहुन्छ भन्ने थाहा पाउनुहोस्। 5. तपाईको अवचेतनको सुझाव सधैँ जीवनतर्फ हुन्छ। आफ्नो अवचेतन मनमा त्यही आधार वाक्य भर्नुहोस् जसलाई तपाईँ साँचो बनाउन चाहनुहुन्छ। तपाईको अवचेतनले सधैँ तपाईको नियमित मानसिक विचारतन्त्र अनुरूप परिणाम दिनेछ। 6. तपाईको शरीर हरेक 11 महिनामा नयाँ बन्दछ। आफ्नो विचार बदलेर आफ्नो शरीर बदल्नुहोस्। 7. स्वस्थ हुनु सामान्य हो, बिरामी हुनु असामान्य हो। एक अर्कामा लयबद्ध सिद्धान्त यही हो। 8. ईर्ष्या, डर, चिन्ता र तनाव तपाईको तन्त्र तथा ग्रन्थीलाई कमजोर वा नष्ट गरिदिन्छ, जसबाट सबै प्रकारको मानसिक एवं शारीरिक रोग उत्पन्न हुन्छन्। 9. तपाई चेतन रूपबाट जेमा विश्वास गर्नुहुन्छ र जेलाई साँचो मान्नुहुन्छ त्यो तपाईको मस्तिष्क, शरीर र परिस्थितिमा प्रकट हुनेछ। राम्रोको घोषणा गर्नुहोस् र जीवनको खुसी पाउनुहोस्।